नमस्कार साथीहरु, आजको भिडियोमा चाहिँ हामी सेकेन्डरी मार्केटमा हामी कसरी छिर्न सक्छौं भन्ने विषयमा छ हैन। अहिलेसम्म चाहिँ अब डिम्याट अकाउन्ट खोल्नेहरुको संख्या चाहिँ हैन यो वर्षभरि मात्रै अब 17 लाखबाट 35 लाख पुगिसकेको छ। यो चाहिँ नेप्सेको भर्खरै आएको रिपोर्ट अनुसार छ हैन। नेप्सेले चाहिँ अब 35 लाख भन्दा बढी पुगिसक्यो भन्ने चाहिँ जानकारी छ। र साथीहरु, हामीले चाहिँ अब सेकेन्डरी मार्केट भनेको के हो बुझ्नुपर्छ पहिलो कुरा हैन। त्यसपछि चाहिँ हामी नयाँ साथीहरु चाहिँ कसरी छिर्न सक्छौं भन्ने विषयमा चाहिँ हामी चर्चा गर्ने छौं। ओके साथीहरु, सबैभन्दा पहिला चाहिँ हामी नेपालको शेयर मार्केटको बारेमा थोरै बुझौं हैन। त्यसपछि चाहिँ हामी कसरी छिर्न सकिन्छ भन्ने तिर लागौं। किनभने अहिले चाहिँ अब आईपीओ पर्ने सम्भावना त एकदमै कमै छ। किनभने अब 17 लाखबाट अब एकै वर्षमा अब 35 लाख पुगिसक्यो भनेपछि हामीलाई अब कि त निफ्रो जस्तो ठुलो कम्पनी आउनु पर्यो 50-50 किता पर्नलाई हैन, नत्र भने 10 किता पर्नलाई एकदम मुस्किल छ। ओके साथीहरु, हामीले चाहिँ अब शेयर मार्केटको बारेमा बुझ्दाखेरि चाहिँ नेपालको शेयर मार्केटको बारेमा बुझ्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ अब नेपालको शेयर मार्केटलाई कसले रेगुलेट गर्छ हैन त्यो बुझ्नुपर्छ। साथीहरु, नेपालको शेयर मार्केटको बारेमा बुझ्दाखेरि चाहिँ हैन पहिलो कुरा त यसको रेगुलेटर को हो बुझ्नुपर्छ हैन। रेगुलेटर चाहिँ हैन सेवन हो हैन, नेपाल धितोपत्र बोर्ड हो। यसले चाहिँ अब विभिन्न यो स्टक मार्केटमा हुने हैन विभिन्न क्रियाकलापहरुलाई चाहिँ यसले हेरचाह गर्छ हैन। त्यसपछि चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। यति बुझ्दा हुन्छ हैन रेगुलेटरको बारेमा चाहिँ। ओके साथीहरु, त्यसपछि चाहिँ हामी मार्केटको प्रकारको बारेमा बुझौं हैन, कति टाइप्सको हुन्छ भन्ने कुरा छ। पहिलो चाहिँ अब प्राइमरी हो है, त्यो जस्तो हामीले आईपीओ भर्यो हैन, एफपीओ भर्यो, त्यसपछि राइट शेयर भर्यो। यसलाई चाहिँ एकदमै जिरो रिस्क मानिन्छ हैन। यो चाहिँ हामीले डिम्याट अकाउन्ट खोलिसकेपछि हामीले किताब त ब्याङ्कबाट मेरो शेयर खोल्नु भएको छ भने त्यहीबाट गर्दा हुन्छ हैन। यदि होइन भने चाहिँ ब्याङ्कमा तपाईको जुन ब्याङ्कमा डिम्याट छ त्यहीबाट गएर एप्लाई गर्दा हुन्छ। ओके, यो चाहिँ एकदमै जिरो रिस्क हो हैन। ओके साथीहरु, सेकेन्डरीमा चाहिँ भन्दाखेरि चाहिँ सेकेन्डरी मार्केट भनेको चाहिँ अब यो कम्पनी आईपीओ बाट आइसकेपछि कम्पनीहरु चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ हैन। जुन चाहिँ त्यसको शेयरहरु चाहिँ किनबेच गर्ने, जस्तो आईपीओ मा परेको तपाईको शेयरहरु हैन, आईपीओ एफपीओ मा परेको शेयरहरु चाहिँ तपाईले सेकेन्डरी मार्केटमा चाहिँ बेच्न सक्नुहुन्छ। यसको लागि चाहिँ हामीलाई चाहिँ एउटा माध्यम चाहिन्छ। माध्यम भनेको चाहिँ ब्रोकर हो। यसले चाहिँ अब यो शेयरहरुलाई चाहिँ हैन एउटा माध्यमबाट बेच्नुपर्ने हुन्छ। त्यो माध्यम भनेको चाहिँ नेप्से ब्रोकर हो। यस नेप्से ब्रोकरलाई चुज गर्दाखेरि चाहिँ हैन हामीले दुई तीनवटा कुराहरु याद गर्नुपर्छ। त्यो पनि भन्छु। एक्चुअली चाहिँ मार्केटको अलिकति डिटेलमा बुझौं हैन। त्यसपछि चाहिँ साथीहरु हैन मार्केटमा चाहिँ अब यहाँ म यो बुकलाई हैन पीडीएफ बनाएर तल डिस्क्रिप्सनमा दिन्छु, तपाई पनि पढ्नु होला। मैले यतिकै बनाइदिएको यो। र साथीहरु, अब यसमा चाहिँ हामीले नयाँ साथीहरुले चाहिँ कसरी इन्भेस्ट गर्ने भन्दाखेरि चाहिँ हैन यसको लागि चाहिँ पहिलो कुरा त आईपीओ बाट छिर्ने हो हैन। आईपीओ बाट छिर्ने हो। तर आईपीओ को अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ 25 लाख पुगिसकेपछि अब जम्मा कुनै पनि कम्पनीको 20-25 लाख भन्दा आउँदैन। निफ्रा मात्रै अब 8 करोडको थियो। अब यसलाई चाहिँ अब के भयो भने अब पर्ने सम्भावना चाहिँ एकदमै कम भयो हैन। किनभने अब 35 लाख अलरेडी छ। अब 35 लाखले गर्दाखेरि एकदमै न्यून छ पर्ने सम्भावना चाहिँ। त्यही भएर चाहिँ हामीले अब अहिलेको मार्केटमा चाहिँ हैन बुल मार्केटमा चाहिँ हामीले चाहिँ अब यो सेकेन्डरी मार्केट छिर्दाखेरि हैन एकदम फाइदा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। ओके साथीहरु, त्यसपछि चाहिँ हामी यो सेकेन्डरी मार्केटमा छिर्नको लागि चाहिँ हैन हामीलाई के बनाउनु पर्छ भन्ने कुरामा जानौं हैन। यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ तपाईले ब्रोकर चुज गर्नुपर्ने हुन्छ हैन। ब्रोकर चुज गरेपछि तपाईले चाहिँ अब टीएमएस आईडी जुन चाहिँ सफ्टवेयर हो हैन नेप्सेको शेयरहरु किनबेच गर्ने सफ्टवेयर हो, त्यसको लागि एप्लाई गर्नुपर्छ ब्रोकरको माध्यमबाट। त्यसपछि चाहिँ अब हाम्रो पैसा चाहिँ ब्रोकरसम्म पुर्याउनलाई र ब्रोकरबाट हामीसम्म पुर्याउनलाई चाहिँ कनेक्ट आईपीएस भन्ने एउटा अनलाइन पेमेन्ट सिस्टम छ हैन, त्यसले चाहिँ ब्याङ्कमा लिंक गरिदिन्छ। त्यसलाई बनाउनु पर्ने हुन्छ। यदि बुझ्दा हुन्छ हैन। ओके साथै, यसलाई चाहिँ प्र्याक्टिकल कसरी गर्ने भन्ने म यसलाई बुझाउँछु हैन। तपाईले टीएमएस अकाउन्ट बनाउन थाहा पाउनु भएको छैन भने मैले चाहिँ अलरेडी यसको लागि भिडियो बनाइसकेको छु हैन। म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ हेर्नु होला। र ब्रोकर कसरी खोज्ने म त्यो भन्छु है त। ओके साथी, तपाई गुगलमा जानु होला हैन। गुगलमा गएर ब्रोकर लिस्ट टाइप गर्नु होला हैन। त्यसपछि चाहिँ अब तपाई यहाँ 3-4 वटा वेबसाइट देखिन्छ। अनि मलाई अहिलेसम्म चाहिँ बेस्ट लागेको चाहिँ यो
नेप्से सेयर्स अनुसार लिस्टको उसको लिस्टमा, किनभने यसमा चाहिँ अब अरूमा पनि हेर्नु होला, म देखाइदिइहाल्छु होइन। अरूमा चाहिँ के छ भने यसमा यो नेप्सेको के अरे सेयर्स अनुसारको ब्रोकर लिस्टमा चाहिँ उसले अब ब्रोकर नम्बर दिएको छैन, त्यसपछि नेम पनि दिएको छ। बेस्ट भनेर चाहिँ यो वेबसाइट दिएको छ कि यसले चाहिँ, त्यो भएर मलाई बेस्ट लाग्यो होइन। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ, एउटै हो एड्रेस चाहिँ, तपाईँले यसरी देख्न सक्नुहुन्छ। ओके साथी, मैले भन्न खोजेको कुरा चाहिँ के हो भने तपाईँलाई यो मैले लिङ्क डिस्क्रिप्सनमा दिन्छु होइन, भएन भने तपाईँ गुगलमा सर्च गर्नु होला। कति साथीहरू विदेशबाट हुनुहुन्छ भने मलाई कमेन्ट गर्नु होला होइन। अनि केही क्वेसन छ भने चाहिँ मभन्दा जाने साथीहरूलाई बुझेर होइन फेरि भन्नेछु। ओके साथीहरू, यति गरिसकेपछि तपाईँको अब जस्तो तपाईँको नजिकको कुन चाहिँ ब्रोकर रहेछ यहाँ एड्रेस देख्न सक्नुहुन्छ होइन। के अरे ब्रान्चहरू पनि छ विभिन्न देशको विभिन्न ठाउँमा होइन, त्यो हेर्नु होला। त्यसपछि यहाँ एड्रेसमा दिएको छ होइन, जस्तो तपाईँ काठमाडौँ हुनुहुन्छ भने काठमाडौँ कहाँनिर नजिकतिर छ त्यो खोज्नु होला। काठमाडौँ बाहिर हो भने तपाईँको यो 3-4वटा पेज छ नेक्स्ट गर्दै कहाँ रहेछ भनेर हेर्नु होला। जस्तो यहाँ देख्न सक्नुहुन्छ बिरीगञ्ज छ, पोखरा छ होइन, के भन्छ यसलाई विराटनगर छ, यिनीहरू छ, यसरी खोज्नु होला। इटारी छ होइन, यसरी खोज्नु होला। त्यसपछि चाहिँ तपाईँको यसमा के अरे सेकेन्डरी मार्केटमा छिर्नको लागि चाहिँ टिएमएस बनाउँदाखेरि चाहिँ हामीले अब डिम्याट पनि 2वटा बनाउन मिल्छ होइन। एउटा चाहिँ के म सजेस्ट चाहिँ के गर्छु भने एउटा चाहिँ एकदमै अनलाइनबाट फास्ट चल्ने बनाउनु छ होइन, तपाईँलाई अब चाहिन्छ फास्टबाट चलाउन पनि। र अर्को चाहिँ अब तपाईँ सक्नुहुन्छ भने चाहिँ अर्को चाहिँ तपाईँले नजिक भएकोमा बनाउनुहोस्, किनभने पछि गएर लेनदेनको कारोबार मिलेन भने तपाईँ अफिस नै भिजिट गरेर गराउन सक्नुहुन्छ होइन। ओके साथ, नम्बर दिएको छ यहीँ, नम्बर दिएको छ तपाईँको। यहाँ उनीहरूको वेबसाइटमा गयो भने तपाईँले इमेल भेट्नुहुन्छ होइन, कुनै फर्म भेट्नुहुन्छ, के बुझ्नु छ भने त्यहाँ गएर हेर्नु होला होइन। तपाईँको नजिक कतिवटा ब्रोकरहरू छ त्यो सबैमा इमेल गरेर फोन गरेर सोध्नु होला। फोन उठाउँछ कि उठाएन होला, त्यसपछि इमेल गरेर सोध्नु होला। यहाँ यसरी देख्न सक्नुहुन्छ, यो वेबसाइटमा गयो भने उनीहरूले चाहिँ कन्ट्याक्ट अस भन्ने लेखेको हुन्छ, यसमा चाहिँ इमेल पनि हुन्छ होइन। हेर्नुहोस्, इमेल पनि हुन्छ, नम्बर पनि हुन्छ होइन। तपाईँ कहाँनिर हो त्यो फोन गर्नु होला, अब सोध्नु होला। त्यसपछि यहाँ चाहिने सबै कुरा चाहिँ यसमा आफ्नो वेबसाइटमा दिएको हुन्छ, यसरी खोज्नु होला होइन। त्यसपछि चाहिँ साथीहरू हामीले चाहिँ यो टिएमएस अकाउन्ट खोल्नुपर्छ होइन, अब जस्तो ब्रोकरको लागि। र तपाईँले चाहिँ अब यो खोल्नु भएको छैन भने मैले यसको टिएमएसको अकाउन्ट कसरी बनाउने आफैले होइन, अनलाइनबाट कसरी बनाउने त्यसको भिडियो बनाएको छु, लिङ्कमा गएर हेर्नु होला। त्यसपछि त्यो अकाउन्ट बनाइसकेपछि चाहिँ हामीले त्यहाँबाट कारोबार गर्न सक्छ। र साथीहरू अर्को चाहिने अकाउन्ट भने चाहिँ हामीलाई कनेक्ट आइबिएस हो। कनेक्ट आइबिएस भने चाहिँ होइन कस्तो हो भने म तपाईँलाई यहाँ देखाइदिइहाल्छु। कनेक्ट आइबिएस भने चाहिँ यो चाहिँ अब इसेवा जस्तो खल्ती जस्तो वालेट होइन। यसले खल्तीहरूले चाहिँ इसेवाहरूले चाहिँ उनीहरूले आफ्नै वालेटमा पैसा जम्मा गर्छ होइन। कनेक्ट आइबिएसले चाहिँ के गर्छ भने तपाईँको ब्याङ्कसँग होइन तपाईँको आइडी लिङ्क गरिदिन्छ, अनि उसले कसलाई पठाउनु पर्ने हो सिधै डाइरेक्ट पठाइदिन्छ। तपाईँको त्यहाँ कनेक्ट आइबिएसमा आउँदैन पैसा, सिधै ब्याङ्क टु ब्याङ्क डाइरेक्ट गर्छ, के अरे पठाइदिन्छ डाइरेक्ट। त्यसपछि तपाईँलाई आउँदाखेरि पनि डाइरेक्ट कनेक्ट आइबिएस होइन सिधै ब्याङ्कमा गइदिन्छ यो यसको माध्यमबाट। यो चाहिँ यसको यसको अकाउन्ट पनि बनाउन आउँदैन भने तपाईँले के भन्छ यो डिस्क्रिप्सन लिङ्कमा गएर हेर्नु होला होइन। मैले यो यसको पनि भिडियो बनाएको छु होइन, कसरी बनाउने भनेर। यहाँ चाहिँ तपाईँले अब यसमा पनि जति इसेवा र खल्तीमा कारोबार गर्न मिल्छ यो सबैमा यसले चाहिँ गर्न मिल्ने बनाएको छ होइन। यो चाहिँ प्रायः सबै ब्याङ्कमा छ, तपाईँले बुझ्दा हुन्छ। ओके साथीहरू, यति गरिसकेपछि चाहिँ होइन, यति गरिसकेपछि चाहिँ अब तपाईँले चाहिँ अब ब्रोकरलाई दिँदाखेरि पनि कनेक्ट आइबिएस युज गरेर पैसा तिर्न सक्नु भयो होइन। त्यसपछि चाहिँ अब तपाईँले लिँदाखेरि पनि यो कनेक्ट आइबिएसबाट मार्फत लिने भयो होइन, त्यो भयो। ओके साथी, त्यति भइसकेपछि तपाईँले बुझ्न सक्नुहुन्छ एउटा कनेक्ट आइबिएसको अकाउन्ट चाहिन्छ। त्यसपछि टिएमएस ब्रोकरको लिङ्क गरेर खोल्न सक्नुहुन्छ। ब्रोकर कसरी चुन्ने त्यो पनि मैले भनिसकेँ होइन। अब चाहिँ म तपाईँलाई टिएमएस अकाउन्ट के अरे लगइन गरेर देखाउँछु, त्यसपछि कनेक्ट आइपिएस पनि लगइन गरेर देखाउँछु होइन। त्यसपछि म भन्छु के गर्नुपर्छ भनेर। ओके साथीहरू, मैले चाहिँ यो कनेक्ट आइपिएसको अकाउन्टमा लगइन गरिसकेको छु। यहाँ हेर्नु होला, मैले चाहिँ होइन यो ब्याङ्कलाई जस्तो यो कनेक्ट आइपिएसको माध्यमबाट चाहिँ होइन यो मिदास ब्रोकरेजमा मैले यसै डिपोजिट गरिदिएको छु होइन। यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यसैबाट ट्रान्जेक्सन गर्ने होइन।
यति बुझ्दा तपाईँले यसमा हुन्छ। यसको अकाउन्ट कसरी बनाउने त्यो मैले भिडियो बनाइसकेको छु, लिङ्कमा गएर हेर्नु होला हैन। ओके साथीहरु, यसलाई चाहिँ यतिकै छोड्दिएँ मैले। ओके साथीहरु, हामी चाहिँ अहिले त्यो नेप्सीको ब्रोकरबाट टिएमएसमा आइसकेको छ हैन। यहाँ चाहिँ तपाईँले मार्केट देख्न सक्नुहुन्छ, सबैको गतिविधि चाहिँ यसभित्र देख्न सक्नुहुन्छ। यसको डिटेलमा चाहिँ म पछि भिडियो बनाउँछु साथीहरु हैन। अहिले चाहिँ म तपाईँलाई सिर्फ किन्दाखेरि र बेच्दाखेरि के गर्नुपर्छ त्यति भनिदिन्छु हैन। त्यसपछि चाहिँ अब तपाईँलाई अरू जान्ने इच्छा छ भने त कमेन्ट गरेर सोध्नु होला, म फेरि भिडियो बनाउँछु। सबैभन्दा पहिला चाहिँ यो यसमा लगइन गरिसकेपछि चाहिँ यहाँ चाहिँ यो छ नि ग्रीन बटन, यो चाहिँ के मार्केट अफ हुँदाखेरि चाहिँ यो रेड लाइन देखाउँछ हैन। अहिले चाहिँ यो के 11:30 छ, प्री ओपन भइरहेछ, त्यही भएर यो अन छ। खासमा मार्केट खोल्ने भने चाहिँ 12 देखि 3 बजीसम्म हो हैन। तर 11:30 देखि 12 बजीसम्म चाहिँ हामीले प्री पनि बेच्न सक्छौँ। ओके साथी, यति बुझ्न सकिन्छ हैन। अब चाहिँ म तपाईँलाई जब किन्दाखेरि बेच्दाखेरि के गर्नुपर्छ त्यति बुझाउँछु, त्यसपछि चाहिँ छोटो बुझाउँछु, त्यसपछि तपाईँलाई फेरि अब डिटेल बुझ्न चाहनुहुन्छ भने म फेरि अर्को भिडियो बनाउँछु। यति लगइन गरिसकेपछि हामीले चाहिँ अर्डर म्यानेजमेन्ट देख्छौँ हैन। यहाँ क्लिक गर्न होला। क्लिक गरिसकेपछि यहाँ चाहिँ दुईवटा अप्सन छ हैन, बाई एन्ड सेलमा क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यहाँ यस्तो मार्केट देख्न सक्नुहुन्छ। सिर्फ तपाईँ अहिले चाहिँ म थोरै भनिदिन्छु हैन, त्यसपछि तपाईँलाई फेरि पछि डिटेलमा भन्छु। यसलाई चाहिँ अब जस्तो अप्सन भने चाहिँ यो अप्सनहरू सबै म पछि बुझाउँछु हैन। अहिले चाहिँ यति भनिदिन्छु। अब किन्दाखेरि चाहिँ तपाईँले यहाँ के अरे किन्दाखेरि चाहिँ तपाईँले बाईमा यतापट्टि साइड लाउनु योलाई, यो के अरे डलरलाई, त्यसपछि बेच्दाखेरि चाहिँ तपाईँले सेलमा यता ल्याउनु रातो हुन्छ हैन। अनि यता किन्दाखेरि यसो गर्नु पर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले किन्दाखेरि र बेच्दाखेरि पनि जस्तो तपाईँले किन्दाखेरि चाहिँ यहाँ यता लगाइदियो हैन, योलाई चाहिँ त्यसपछि सिम्पल जस्तो म एग्रिकल्चर डेभलपमेन्टको किन्दैछ भने चाहिँ यहाँ गएर हैन यसो गर्छु। यो सिम्पल भने चाहिँ यो नेप्सेले दिएको हुन्छ। त्यसपछि कति किन्ने होइन, कति रुपियाँमा किन्ने यहाँ प्राइसहरू दिएको छ। अनि त्यसपछि यो हालिसकेपछि यहाँ बाई बटन थिच्ने बित्तिकै यो बाई भइहाल्छ तपाईँको चाहिँ हैन। त्यो कति अर्डर आउनु सक्यो त्यति गरिहाल्छ। अनि त्यसपछि सेल गर्दाखेरि तपाईँले यसलाई यता लाने, जस्तो यो टेबलको चाहिँ हैन कति किता बेच्दै हुनेछ त्यति चाहिँ लाएर हैन प्राइस राखेर यता बेचिदिइहाल्ने हो। अब तपाईँ फेरि झुकेर पनि तपाईँको नभएको के अरे सेयरहरूलाई चाहिँ बेच्ने मिल्दैन नभएको हैन। तपाईँ झुकिनु भयो भने चाहिँ तपाईँले फेरि पेनाल्टी दिन सक्छ यो नेप्से उयसबाट हैन। यो झुकिनु होला। मैले बुझाउनु खोजेको चाहिँ अब यसरी बेच्न मिल्छ भन्ने मात्र हैन। यसको बारेमा चाहिँ म डिटेलमा भिडियो बनाउँछु। यो सबै के हो हैन, यिनीहरू सबै के हो, यो सबै के हो म पछि बुझाउँछु। ल अहिलेलाई चाहिँ यति नै भन्छु। हस् त साथीहरू, भिडियो हेरिदिनु भएको म धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउँछु। नमस्ते साथीहरू। अहिलेको मार्केट हेर्दाखेरि चाहिँ हैन यो नेप्सेको चार्ट हेर्दाखेरि चाहिँ अहिले चाहिँ यो ठ्याक्कै कति 29 चाहिँ अब 3000 पुग्न खोजेको छ हैन। बुल मार्केट सुरु भएको चाहिँ 1 वर्ष झन्डै 1 वर्ष बढी भइसक्यो। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हैन प्राय सबै मार्केटहरूको माथि उठिसकेका छन्। तर पनि यो कमर्सियल ब्याङ्कहरू चाहिँ भर्खर बुल मार्केट सुरु हुँदैछ हेर्नु होला। पहिलेको बुलमा चाहिँ यति 1700 थियो भने अहिले चाहिँ भर्खर 1900 कटौँदैछ भनेको मात्र भर्खर सुरु हुँदैछ। तपाईँले चाहिँ अब इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ कमर्सियल ब्याङ्कहरूको चाहिँ अब 300-400 भन्दा मुनि भएको सेयरहरू चाहिँ खोजेर किन्नु होला। र यसको बारेमा अझ डिटेलमा बुझ्नुहुन्छ भने म अर्को भिडियो बनाउँछु। र अहिले चाहिँ हैन कमर्सियल ब्याङ्कहरूमा नै तपाईँ इन्भेस्ट गर्दाखेरि चाहिँ एकदमै रिस्क पनि कम हुन्छ, किनभने अरू हेर्दाखेरि चाहिँ 1500 पुगिसकेको छ। 1500 तपाईँले एउटा सेयर 1500मा किन्नुभयो भने भरे मार्केट चाहिँ 800मा आइदियो भने तपाईँको सिधै 600-700 अब नोक्सान हुनुभयो। तर तपाईँको चाहिँ 300-400 भएको सेयरहरू किन्दाखेरि चाहिँ त्यो डाउन भयो भने 50% डाउन भयो भने त्यो 200 भन्दा आउँदैन हैन। यसले गर्दाखेरि पनि अहिले चाहिँ कमर्सियल ब्याङ्कहरूमा चाहिँ इन्भेस्ट गर्दा एकदम राम्रो हुन्छ। यति नै हो साथीहरू आजलाई। अझै डिटेलमा बुझाउँछ हैन भिडियोहरू बनाएर। प्रेजेन्टेसन चाहिँ अब कस्तो लाग्यो तपाईँलाई थाहा भएन, मलाई चाहिँ हैन बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न होला, फेरि म राम्रो बनाउने कोसिस गर्नेछु।